प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, तपाईँहरूको बिचमा आज परमेश्वरको जीवित वचन लिएर म पास्टर वीरेन्द्र धनुषै फेरि पनि उपस्थित भएको छु। प्रियहरू, आज हामी पहिलो कोरिन्थी 10 अध्यायबाट केही कुराहरू तपाईँहरूको बिचमा म वचनको सेवा गर्नुको लागि लिएर आएको छु। यहाँ चाहिँ यसरी लेखेको छ, पहिलो कोरिन्थी 10 अध्यायको 23 पददेखि तल 32 पदसम्म यहाँ चाहिँ विश्वासीहरूको स्वतन्त्रता, यहाँ यो लेखिएको छ, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैनन्, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्, मासु पसलहरूमा के बेचिन्छ विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाऊ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुको हुन्। कुनै एक विश्वासीले अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखेको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाऊ, तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाऊ, तिम्रो होइन तर त्यसको विवेकको खातिर मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने। यसकारण चाहे तिमीहरू खायो अथवा पियो, तिमीहरू जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर, कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् चाहे ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्, जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिमीहरूको उद्धार होस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी यो शीर्षकबाटै थाहा भएको छ कि विश्वासीहरूको स्वतन्त्रता, हामी ख्रिस्टमा स्वतन्त्र भएका मान्छे हौँ। हिजो हामी संसारका धर्मकर्मको दासत्वमा थियौँ, हिजो हामी व्यवस्थाको दासत्वमा थियौँ, तर जब हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनायौँ, मान्यौँ, जान्यौँ अनि हामी स्वतन्त्र भयौँ। प्रियहरू, अब ख्रीष्टमा हामी स्वतन्त्र भयौँ भनेर के हामी छाडा हिसाबले हिँड्ने हो त? होइन। हामी पक्कै पनि हाम्रो परिवारको अनुशासनमा बस्नुपर्छ, हाम्रो मण्डलीको अनुशासनमा बस्नुपर्छ र हाम्रो देशको अनुशासनमा बस्नुपर्छ, तर ख्रीष्टको स्वतन्त्रतासँग बाँझिने, ख्रीष्टको शिक्षासित बाँझिने कुरासित हामी लाग्दैनौँ। र विशेष गरी यहाँ पहिलो कोरिन्थी यो 10 अध्यायमा चाहिँ विश्वासीहरू स्वतन्त्र भयौँ भनेर जे पाए त्यो गर्ने अवस्था पनि आयो कतिपल्ट, तर त्यो अवस्थामा यो कोरिन्थीकुललाई पौलले के पत्र लेखे भने, हो हामी विश्वासीहरू स्वतन्त्र भएका छौँ, हामीले ख्रीष्टमा स्वतन्त्रता पायौँ, हामीले मुक्ति पायौँ, हाम्रो उद्धार भयो, ख्रीष्टले हामीलाई दासत्वको जुवा फुकाली दिनुभयो, ठिक छ, तर तिमीहरू कतिपय कुरामा आफ्नो दाजुभाइलाई मन नपर्ने काम चाहिँ नगर, मेरो स्वतन्त्रता छ भनेर मैले जे पाएँ त्यही गर्यो भने मेरो परिवारलाई पीडा हुन्छ, मेरो मण्डलीलाई पीडा हुन्छ, मेरो देशलाई पीडा हुन्छ। र जसरी कुनै व्यक्तिले म त ख्रीष्टमा स्वतन्त्र भयो भनेर म अहिले स्वर्ग जान चाहन्छु भने विष खाएर मऱ्यो भने के हुन्छ, त्यसको परिवारलाई त्यसका छोराछोरीलाई असर पर्छ। र यहाँ चाहिँ यही कुराहरू र विश्वासीहरूको स्वतन्त्रता अवश्य छ, तर विश्वासी म स्वतन्त्र भयो भने एउटा मण्डलीको अनुशासनमै बसेन, टुरिस्ट खाले विश्वासी हुन थाल्यो भने त्यो हुँदैन नि, एउटा मण्डलीको हामी अधीनमा रहनुपर्छ, एउटा पास्टरको अधीनमा बस्नुपर्छ, अर्थात् हामीले एउटा शिक्षाको अधीनमा बस्नुपर्छ। र कतिपय अहिले मानिसहरू यो बाइबल पढेर ख्रिस्टमा हामी स्वतन्त्र भयो, हामीले कसैको बन्धनमा बस्नु पर्दैन भनेर न त उनीहरूको विश्वासको ठेगान छ, न त उनीहरूको मण्डलीको ठेगान हुन्छ, न त उनीहरूको शिक्षाको ठेगान हुन्छ, भोलि उनीहरू ख्रिस्टबाट पछि पनि हट्छन्, भोलि उनीहरू झुटो शिक्षाकोमा पनि जाने सम्भावना धेरै हुन्छ। तसर्थ हामी ख्रिस्टमा स्वतन्त्रता पाएका मानिसहरूले पनि होसियारी अप्नाउनुपर्छ, र म कुन शिक्षामा छु, कुन सिद्धान्तमा छु, हो त्यसमा घटी कमजोरी छ भने करेक्सन पनि गर्नुपर्छ, तर म ख्रिस्टमा स्वतन्त्र भयो भन्ने नाताले मण्डलीको ठेगानै नहुने, विश्वासको ठेगाना नहुने, आफ्नो शिक्षाको ठेगानै नहुने कुरा भयो भने एकदमै यो चाहिँ
गलत प्र्याक्टिस हुन जान्छ। यो एकदमै मण्डलीको लागि, समाजको लागि, राष्ट्रको लागि दुर्भाग्यपूर्ण हुन जान्छ प्रियहरू। र जब हामी यो दोस्रो करन्थी 3:17 हेर्दछौँ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हो। प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र छ, त्यहाँ बन्धन हुँदैन। तर चाहिने अनुशासन, चाहिने नियम, चाहिने कुराहरूको परिधिमा हामी बस्नुपर्छ। कोही व्यक्तिले अब भन्छ, विश्वासीले म त ख्रिस्टमा स्वतन्त्र हुँ भनेर रोडमा गएर दौड्यो भने के होला? जुनसुकै रोडमा कुद्ने कारले, मोटरसाइकलले, बसले किसेर मर्ने सम्भावना हुन्छ? हो, ऊ ख्रिस्टमा स्वतन्त्रता भएको हो, तर त्यहाँ रोडको पनि एउटा नियम हुन्छ नि। त्यसै गरी विश्वासीले बुझ्नुपर्छ प्रियहरू। र हामी कतिपल्ट विश्वासीहरू धेरै आत्मिकी भएर जान्छौँ, तर त्यो धेरै आत्मिकी हुनु राम्रो कुरा हो, तर त्यहाँ स्वतन्त्रलाई नागेर जानु हुँदैन। र गलातीको मण्डलीमा पनि, कोरन्थीको मण्डलीमा पनि विश्वासी स्वतन्त्र भयो भने जे पाए त्यही गर्न थालेको अवस्थामा प्रेरित पावलले त्यहाँ लेखेका छन्, ए त्यस्तो होइन है, हो प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। यो कुरालाई हामी मान्छौँ, तर स्वतन्त्रताको नाममा मनपरी गर्न मिल्दैन। अनि युहन्ना 8:36 भन्छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछ। जसले पुत्रमाथि विश्वास गर्यो पुत्रले उहाँलाई स्वतन्त्र गरायो, युहन्ना 8:36 अनुसार। तर त्यो चाहिँ कुनै बन्धनमा हुने छैन। पहिलो कुरा 6:12 भन्छ, तर कुनै कुराको कमरा हुने छैन। जस्तो कि म स्वतन्त्रता पाएको मान्छे एकदमै गेमको दासत्व मुनि पर्नु हुँदैन। अहिले एकदमै के अरे विभिन्न नचाहिने कुराहरूको दासत्वमा कति 24 घन्टा हिन्दी सिरियल हेरेर बस्ने कुराको हामी दासत्व पनि पऱ्यो भने म ख्रिस्टमा स्वतन्त्र भएको अर्थ हुँदैन प्रियहरू। कतिजना मान्छेहरू छन् अहिले पनि रात दिन पैसा पैसा भनेर पैसाको पछि हिँड्छन्। न त उनीहरूलाई प्रार्थना गर्ने फुर्सद छ, न त उनीहरूलाई वचन सुन्ने फुर्सद छ, न त प्रभुको सेवा गर्ने फुर्सद छ। रात दिन पैसा पैसा, कसरी पैसा कमाउने, कसरी पैसा जमाउने, पैसा कसरी हात पार्ने भन्ने मात्र उनीहरूको दाउ छ। तर त्यसो होइन। र पहिलो कुरा त्यो 6:12 भन्यो कि तर कुनै कुराको कमारो हुने छैन, म चाहिँ कुनै कुराको कमारो हुने छैन। र तपाईँहरू पनि ख्रिस्टमा स्वतन्त्र भएको मान्छेहरू कुनै कुराको दासत्व पनि जानु हुँदैन। र गलाती 5:1 भन्छ, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। स्वतन्त्रताको निम्ति प्रभु यीशु ख्रिस्टले तपाईँ र हामीलाई स्वतन्त्र पार्नु भएको, हामी कुनै बन्धनमा जानको लागि होइन प्रियहरू। र जब हामी प्रभुलाई पायौँ, प्रभुलाई पाइसकेपछि हामी फेरि सांसारिक धर्महरूको बन्धनमा गयौँ भने त्यसले कुनै अर्थ राख्दैन, हामी स्वतन्त्र भएको ठहरिँदैन। र क्रिस्चियन धर्म पनि एउटा त्यस्तै बन्धनको रूपमा लिनु के अरे बनायो भने त्यो पनि अर्थ भएन। संसारमा मूर्ति पूजा गर्छन् र चर्चमा पनि मूर्ति पूजा गर्यो भने के भयो? त्यो त बन्धनमा गयो नि, त्यो स्वतन्त्र भएको ठहरिँदैन प्रियहरू। र तसर्थ यहाँ भजन सङ्ग्रह 119:45 भन्छ, म स्वतन्त्र भएर हिँड्नेछु, म स्वतन्त्र भएर हिँड्नेछु, म स्वतन्त्र भएर जिउनेछु, म स्वतन्त्र भएर प्रभुको महिमा गर्नेछु, म प्रभुको सेवामा जानेछु। यो हो परमेश्वरका जनहरूले गर्नुपर्ने। र यसैया 61:1 त भन्छ, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। प्रभुले हामीलाई त्यत्तिकै राख्नु भएको होइन प्रियहरू। प्रभुले हामीलाई उहाँको स्वतन्त्रताको घोषणा गर्नको लागि, उहाँको सेवा एकदम निर्धक्क भएर गर्नको लागि हामीलाई राख्नु भएको छ, पठाउनु भएको छ। र हामी कैदमा परेकाहरूलाई छुटकारा दिनको लागि घोषणा गर्ने मानिसहरू हुन्। हामी प्रभुको संसारको बन्धनमा परेकाहरूलाई छुटकारा गर्नको लागि प्रार्थना गर्ने मान्छे हौँ, सहायता गर्ने मान्छे हौँ। हाम्रो त्यो अवस्था, हाम्रो त्यो कन्डिसन, हाम्रो त्यो हैसियत। तर कतिपय विश्वासीहरू पनि प्रभुमा स्वतन्त्र भएर पनि फेरि बन्धनको जुवामुनि झाकिन्छन्, बन्धनको जुवामुनि रमाउन खोज्छन्, अर्थात् त्यही पुरानै कुरामा जान चाहन्छ। तर त्यो कुरा गरेको प्रभुलाई मन पर्दैन। र यहाँ चाहिँ यही कुरालाई
एसए एकसठीको एक कुरालाई लुका चारको अठारले पनि प्रष्टसँग भनेको छ, परम प्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। परमेश्वरको आत्मा म माथि छ र म स्वतन्त्र भएको मानिस छु। म प्रभुको सेवा गर्न चाहन्छु स्वतन्त्र प्रकारले, म प्रभुको महिमा गर्न चाहन्छु, म प्रभुको एउटा असल उदाहरण सेवक भएर बस्न चाहन्छु, अनि परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई आवश्यक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई, कैदीहरू भनेको बन्धनमा भएका मान्छेलाई छुटकारा गर्न, स्वतन्त्र गराउनको निम्ति, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्रता गर्नको निम्ति परमप्रभु परमेश्वरले मलाई आवश्यक गर्नुभएको छ। प्रियहरू, तपाईँ र म चाहन्छुने मानिस होइन, स्वतन्त्र भएका मानिस हौँ। जसरी पहिले पुरानो करारको समयमा अर्थात् बाइबलको समयमा दासहरू हुन्थे, दासहरू मालिकको सम्पत्ति हुन्थे, मालिकले बस भने बस, उठ भने उठ गर्थे, र त्यो दासहरू स्वतन्त्र प्रकारले बच्चा जन्माउनु पनि सक्दैनथे, बिहे पनि गर्न सक्दैनथे, हिडुल पनि गर्न सक्ने थिएन, उनीहरूको कुनै स्वतन्त्रता थिएन। मालिकले मिठो दिए मिठो पाउँथे, खस्रो खुवाए खस्रो, यदि खानै नदियो भने खाना नपाएर बस्नुपर्ने अवस्था थियो। तर जब ती मालिकहरूले प्रभुलाई पाए, ती दासहरूलाई स्वतन्त्रता दिए, र अमेरिकामा समेत यो दास प्रथा एकदमै डरलाग्दो रूपमा थियो। अफ्रिकाबाट हप्सी मानिसहरूलाई मान्छेले बेचेर अमेरिकालाई जान्थे, अनि अमेरिकामा ती मालिकहरूले ती दासहरूलाई आफ्नो मन खुसीले कतै कल कारखानामा, कतै कृषिमा, कतै पशुपालनमा उनीहरूलाई युज गर्थे। तर अब्राहम लिङ्कनले त्यो दास प्रथालाई निर्मूल पारे, हटाउन सके, स्वतन्त्र गर्न सके। स्वतन्त्रता भएबाट ती दासहरू कति खुसी भए। हो, अहिले पनि मानिसहरू शैतानका दास थिए, तर प्रभु येशू ख्रीष्ट आएर हाम्रो लागि रगत बगाएर हामीलाई स्वतन्त्र गराउनु भएको हो, र हामी स्वतन्त्र गराउनुको लागि प्रभु येशू ख्रीष्टले आफ्नो अनमोल रगत बगाउनु भएको छ। त्यो अनमोल रगतको कारण हामी स्वतन्त्र भएका नागरिक हौँ, र हामीले प्रभुको महिमा स्वतन्त्र प्रकारले गर्नुपर्छ, हामी प्रभुको सेवा स्वतन्त्र प्रकारले गर्नुपर्छ। तर कतिपय कुराहरू छन् हामीले स्वतन्त्र भयो भन्ने नाममा अपवादका कुरालाई चाहिँ बिर्सिनु हुँदैन। मैले भने हो, हामी रोडमा हिँड्नको लागि स्वतन्त्र छौँ, तर त्यहाँ दौड्नको लागि हामी स्वतन्त्र छैनौँ। हामी त्यहाँ होस गर्नुपर्ने हुन्छ, बाटोमा मोटरसाइकल आएर किच्न सक्छ, गाडी आएर ठक्कर दिन सक्छ। त्यो रोडमा यदि हामी आफ्नो स्वतन्त्रतालाई मिसयुज गऱ्यौँ भने, त्यसै गरी हामी कतिपल्ट खानेकुरामा पनि, हामी पर्वमा स्वतन्त्र भएका मान्छे जे पाए त्यही खायो हुन्छ भनेर हुँदैन। हामीले मूर्ति पूजाका प्रसादहरू त्यस्ता कुराहरू खानु हुँदैन। हो, हामी खानेकुराको लागि स्वतन्त्र छौँ, जुनसुकै कुरा पनि हामी खान सक्छौँ यदि हामीलाई हाम्रो शरीरले चाहन्छ भने, हामीलाई मनपर्छ भने। तर स्वतन्त्र भयौँ भनेर त्यो अपवादको कुरा, त्यो प्रसाद, त्यो मूर्ति पूजालाई चढाएका कुरा चाहिँ खानु हुँदैन। त्यसो कुरा खायो भने हामी चाहिँ त्यो स्वतन्त्रको मिसयुज गरेको देखिन्छ, प्रियहरू ठहरिन्छ। र त्यसै गरी अरू कुराहरू छन्, जस्तो मैले भने अगाडि नै, हामी मण्डलीमा परमेश्वरको सेवा गर्नको लागि बोलाएका छौँ, हामी तपाईँ र म मिलेर प्रभुको काम गर्ने हो, तर मण्डली आउँछौँ, तर म स्वतन्त्र छु भनेर तपाईँ मण्डलीमा कसैको अधीनमा बस्न चाहनुहुन्न, तपाईँ मण्डलीको शिक्षालाई मान्नुहुन्न, तपाईँ प्रभुको वचनअनुसार अगाडि बढ्न चाहनुहुन्न भने तपाईँले त्यो स्वतन्त्रतालाई मिसयुज गरेको ठहरिन्छ। तसर्थ तपाईँ र म विश्वासी भइसकेपछि तपाईँ र मेरो विश्वासको ठेगान हुनुपर्छ, तपाईँ र मेरो मण्डलीको ठेगान हुनुपर्छ, तपाईँ र म शिक्षाको ठेगान हुनुपर्छ। मैले कतिपल्ट देख्दछु मान्छेहरू, उनीहरू प्रभुलाई पायो भन्छन्, दसतिर कुदाकुद गर्छन्, एउटा मण्डलीको सदस्य भएर बस्न सक्दैनन्। उनीहरू भोलि उनीहरूलाई गाह्रो पर्दाखेरि कुन मण्डलीले सहायता गर्ने थाहा नै हुँदैन। र विश्वासीहरूले आफ्नो स्वतन्त्रताको मिसयुज गरेको देख्छु। तर यो बाइबली होइन, अबाइबली प्र्याक्टिस। र बाइबली स्वतन्त्रताको कुरा छ, हो, बन्धनको कुरा, नचाहिने कुरा गर्नु हुँदैन, नचाहिने स्वतन्त्र दासत्व पनि कोही पनि बस्नलाई बाइबलले अनुमति दिँदैन। तर चाहिने कुरामा हाम्रो अपवाललाई बिर्सेर हामी प्रभुको सेवा गर्नुपर्छ। हुन्छ प्रियहरू, म आजको यो वचनलाई यतिकै राख्छु। प्रभुले हामीलाई स्वतन्त्र प्रकारले प्रभुको सेवा गर्न चलाउनु भएको होस्। जय मसीह।